Mental. चोखै लाग्यो कस्तो मजा आयो है अब यसले हान्छ साईको घरको पर्यो सुम्दीका आँगनीमा पर्यो। ए रामलाल, यो छोरो त 23-24 वर्षको भइसक्यो, यत्रो बड्डो भइसक्यो, अझै गुलीले खेलाएर बसिरहेछ त के हो रामलाल? के गर्छस् त माइला? एक दिन यहाँ ससुराली जान लागेको, त्यही गाडीमा एक्सिडेन्ट परेर यस्तो भएको। हेर त दिमागी हालत मेरो छोराको। मेरो पाला आएन, तँ मात्रै खेला आफू मात्रै खेलाएको त्यो बार म खेलाउँछु। ए कान्छा, तेरो बाउलाई चाहिँ के भयो? यत्रो बड्डो उमेरमा गुलीले खेलाइरहने हेर त। अब माइला काका के हेर्ने त, एकचोटि ससुराली जाने बेला बस एक्सिडेन्टमा परेको, त्यही दिनदेखि मेरो बाको दिमागी हालतै ठिक छैन। ओहो, भनेपछि तिमी दुई बाउ छोरा एउटै गाडीमा रहेछौ होइन?